को सथेरो ल्यापटप मा बायस किन गरिन्छ के को लागि गरिन्छ र बायस गर्दा के हुन्छ बायस किन गर्नुपर्छ त्यसको बारेमा म भन्न गइरहेछु बायस गर्ने तरिका सिकाउन गइरहेछु अहिले प्रोग्रामर युनिभर्सल प्रोग्रामर अलिकति ह्याबी हो अहिलेको लेटेस्ट अपडेट भएको आरटी 809H हो अब ल्यापटप टेक्निसियनलाई त बायस कहाँ हुन्छ थाहा भइहाल्छ होइन बायस यहाँनिर चाहिँ हो यसको भनेको चाहिँ सबै भोल्टेज बनिरहेको छ तर अन भएको छैन ल्यापटप त्यसको त्यसले गर्दा मैले बायस गर्न गइरहेको छु त्यो केसमा र डिस्प्ले नआएको केसमा धेरै केसमा बायस गर्नुपर्ने हुन्छ बायस भनेको चाहिँ ल्यापटप बार बार त्यो धेरै पुरानो भएपछि त्यसै पनि बायस क्रप भइसकेको हुन्छ त्यसले गर्दा बायस बायस चाहिँ ओरिजिनल बायस राम्रो बायस फाइलहरू नेटवर्क डाउनलोड गरेर हाल्दाखेरि झन् राम्रो हुन्छ ल्यापटपमा अब त्यसै पनि बायस अपडेट गर्नै पर्छ ल्यापटपमा गर्दाखेरि फरक पर्दैन सबभन्दा पहिलो केस भनेको बोर्डमा सबै भोल्टेज बस बनिसकेको छ भने बायस गर्दा राम्रो दुईवटा बायस छ दुइटै गर्ने एसी बायस मेन बायस हुन्छ यहाँ हाम्रो यसमा एउटा बायस छ त्यही बायस गर्ने यो बायस कति नम्बर छ बायसको पार्ट नम्बर मैले यहाँ U6 छ U6 स्केमेटिकमा सर्च गरेर देखाएँ होइन कति एमबीको छ उहाँ देखिरहेको छ एसपिआई रोम 8 MB त्यही हेरेर यसको मैले बायस यहाँ गुगलमा गएर सर्च गरेर हेरेँ सर्च गर्दाखेरि यहाँनिर देखायो अब यो अरियल सरले फ्रीमा दिन्छ होइन तपाईँ यसरी लिङ्क खोलेर यसको फाइल यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ यहाँ जाने यहाँ बायस देखा यहाँ यस डाउनलोड गर्ने यसरी डाउनलोड गरेर यो फाइल लिन सकिन्छ यहाँ यहाँ डाउनलोड गर्ने डाउनलोडमा क्लिक गरेपछि डाउनलोड हुँदैछ यहाँ नै डाउनलोड गरेको फाइल यहाँ आएँ यसलाई मैले कपी गरेँ यसलाई मिनिमाइज गरेँ यसलाई पनि मिनिमाइज गरेर मैले यहाँ पेस्ट गरिदिएँ बाहिर यसहरू आयो यसलाई मैले यहाँनिर एक्स्ट्रा गरेँ एक्स्ट्रा गरेँ यहाँ आएर बसो प्रपर्टिज हेरेँ मैले यसको 8 MB छ है 8 MB हो फाइल ठिक छ 8 MBको फाइल हो अब हामीले यसको यो प्रोग्रामरको हामीलाई चाहियो यो सेटअप फाइल यसलाई मैले ओपन गरेँ ओपन गरेपछि अब यसलाई कनेक्ट गरेर हेर्ने अटोकनले बिस्तारो दिएर हल्का हिट दिएर यो आइसी निकाल्ने होइन मैले अलरेडी यहाँ निकाल्न त निकालिसकेको यहाँनिर पेस्टहरू यो लागेको हुन्छ हल्का पेट्रोल लगाएर मजाले साफ गरिदिनु साफ गरेपछि अब यसमा युनिभर्सलमा जताबाट लगाए पनि फरक पर्दैन यताउता जताबाट लगाए पनि यो दुईतिर थित्ने सरी अनि यहाँ हाल्ने एक नम्बर दुई नम्बर छुट्याउनु पर्दैन हो त्यसपछि मेरो धेरै यो पुरानो भएपछि अलिकति कारण बनिसकेको हुन्छ त्यसले गर्दा यसलाई मैले अलिकति मजाले हातले थिचेर लगाउने तारकै यसमा भने तिनटै केबल लाग्छ होइन तिनटैको युएसबी केबल ठ्याक्कै मिल्छ लगाउने अनि यो चाहिँ अलिकति लुज छ मेरो त्यसले गर्दाखेरि मलाई फिचर स्मार्ट आइडेन्टिफाई गर्ने यसरी गर्दाखेरि यहाँ देखायो कि त करेन्ट सेक्सन 64 MBको 8 MB देखायो नि मैले रिड गर्नेलाई अब आफूले कहाँ फाइल राखेको छ होइन मैले डेस्कटपको एसर बायस भन्नेमा यसको पार्ट नम्बर कति हो यसको पार्ट नम्बर थियो मैले नाममा सेभ गरेको थिएँ यले ड्यास बी 161 यले ड्यास बी 161 यहाँ छ
I will write it. Successful ले हो जाए, time बंद दिखाई दियो, और start writing, और writing करने से, ये TV को bias में लेने कर सा, printer को bias में लेने कर सा है ना, इस तरीके करी सही पैसे बनी को, फिर ये अभी अब ये success बन जाए बने, आमिले आप ही बने verify कर देने जो भी, और तो verify करने से, स्टार्ट वेरीफाई चिप बनो ओके अब यो एसएन निकाल दीने पहले यहां क्लोज कर दीने अब ये ऐसे तीसरा एसआर निकालना ओके एसआर निकालने अब इसको एक नंबर पता से तो यार ध्यान दे रहा कैसा था यो एसी तो दरगा बने को कि यो ये तो बड़ी एक नंबर हो है ना ये मॉस्फेट यो ये बायस को पनि एक नंबर यहां थुक्लो दिएको छ थुक्लो छ यह मज़ा ले रहे हैं ये तो थोड़ा सा तो एक नंबर होना चाहिए भाई ओ ऑर्गन चली ने ये भाई लाल का पकाल दी नहीं है कोई तो फोर एक साफ़ हो इसके ऊपर कोई सीधा रखने बस ऐसे लेके सीधा रखने यानी अब क्या कर देंगे तो बड़ा दी नहीं सीधा बड़ा ऐसा सीधा बड़ा नहीं धेरै हिँड्दिनु हुँदैन बोर्ड खुल्न सक्छ बरु आइरनले मजाले सुट आउट लाग्यो भने आइरनले मजाले गरिदिने त्यो हेर्ने लेन्स लगाएर रङ पग्लेछ क्या पग्लेको छ भने आफूलाई डाउट